आमा नै देवी, आमा नै धरती, आमा नै ममता की खानी हुन्। एउटा आमाले आफ्नो सन्तानलाई कति धेरै माया गर्छिन् भन्ने कुरा सायद तपाईँ हामी सबैलाई राम्रैसँग महसुस छ र भनिरहनु पर्दैन, र कोही आमा यति निर्दयी हुन्छन् भनेर पनि सायद कल्पना गर्नै सकिँदैन। आज हामी यही एउटा फरक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। एउटी पापिनी आमाले गरिन् 22 महिने छोराको हत्या, यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। भोजपुर सदरमुकाम स्थित पानी ट्याङ्कीमा 22 महिने बालकको आफ्नै आमाले हत्या गरेकी छन्। 25 वर्षीय सम्झना थापाले 22 महिनाको छोरा सम्बोधनको हत्या गरेकी हुन्। उनले मङ्गलबार बिहान 7 बजेतिर आफ्नै घरको छतमा लगेर खुकुरीले घाँटी छिनाएर कलिलो छोराको हत्या गरेकी हुन्। रामप्रसाद राई गाउँपालिका बासीखोरा घर भएकी सम्झनाको परिवार पानी ट्याङ्की टोलमा भेनाजुको घरमा बस्दै आएको थियो। लघुवित्त कम्पनीमा काम गर्ने बालकका बाबु सूर्यबहादुर थापा भने कार्यालयको कामले सदरमुकाम बाहिर गएको पाइएको भोजपुरका प्रहरी प्रमुख डिएसपी केशव कुमार थेवेले बताए। प्रहरीले हत्यारा सम्झनालाई पक्राउ गरेको छ। घटनाको विषयमा थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। नेपालमा यस्ता खालका हत्या, हिंसा, बलात्कार र आपराधिक घटनाहरू किन दिनानुदिन बढिराखेका छन् र यसलाई कम गर्नका लागि कस्तो कानुनको आवश्यकता छ नेपालमा, अथवा यसलाई न्यूनीकरण गर्नका लागि के गर्नुपर्ला? तपाईँको आफ्नो व्यक्तिगत विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।